बैंकिङ सेक्टर भनेपछि अहिले संसारमा सबभन्दा च्यालेन्जेबल जब हो, अरू सेक्टर पनि तर सबभन्दा बढी र सबभन्दा बढी डिजिटलाइजेसनको प्रभाव पनि यही सेक्टरमा परेको हुन्छ। यहाँ तुरुन्तै केन्द्रीय ब्याङ्कबाटै पैसा निकालियो, यहाँ उसमा के अरे बङ्गलादेशको केन्द्रीय ब्याङ्कमा डिजिटलाइजेसनको प्रोसेसबाट फ्रडहरूले पैसा निकालिदियो अरबौँ रुपियाँ। त्यसले गर्दाखेरि कति च्यालेन्ज, त्यसले कति च्यालेन्ज छ हामी कहाँ पनि। अब क्रिप्टो करेन्सी भनेर नयाँ आएको छ, जो क्रिप्टो करेन्सी भन्यो जसमा दुईवटा, अहिले ब्याङ्किङ सेक्टरमा के छ भन्दा एउटा के अरे केन्द्रीय ब्याङ्क हुन्छ अनि निक्षेपकर्ता हुन्छन् अनि अर्को ब्याङ्किङ सेक्टर हुन्छ, ब्याङ्कहरू। केन्द्रीय ब्याङ्कले नियमन गर्छ, बदमासी गर्यो केही गर्यो, ब्याङ्कहरूले गलत तरिकाबाट लगानी गर्यो या पैसा दिएन, निक्षेप सुरक्षित गर्न सकेन भने उसले हो केन्द्रीय ब्याङ्कले। तर अब त्यो केन्द्रीय ब्याङ्कले नियमन गर्छ भने कसलाई गर्छ? ब्याङ्क तथा वित्तीय संस्थालाई नियमन को छ, क्लाइन्टको पैसा, निक्षेपकर्ताको पैसा नडुबोस् भनेर। तर क्रिप्टो करेन्सी भनेर जुन आएको छ अहिले संसारमा 25,000 भन्दा बढी भइसक्यो क्रिप्टो करेन्सीवाला, डिजिटलाइजेसन, डिजिटल करेन्सी भनेर, क्रिप्टो करेन्सी भनेर डिजिटल करेन्सीको त्यस्तो प्रभाव भयो कि त्यसले गर्दाखेरि त्यसमा कोही पनि चाहिँदैन, नियमन पनि हुँदैन, दुईवटा व्यक्ति बिच चाहिँ नि कम्प्युटरमा चाहिँ नि गरेर त्यो बनाएर चाहिँ नि हुने क्रिप्टो करेन्सी, त्यो पैसा बाहिर हेर्छु पनि पाइँदैन। कम्प्युटर कम्प्युटरमा त्यसको भ्यालु तल माथि हुन्छ, त्यसको भ्यालु, त्यसले गर्दाखेरि संसारको त्यो प्रोसेसमा संसारको वित्तीय क्षेत्र गएको छ। त्यसले गर्दाखेरि म्यानेजमेन्ट पढ्ने र ब्याङ्किङ सेक्टरमा जारी खाने भनेको ठुलो च्यालेन्ज पनि लिएको छ। नेपाल भनेको कस्तो देश हो भन्दा भर्खर संविधान आएको, संविधान भनेको मूल कानुन, जुन मुलुकमा मूल कानुन नै भर्खरै आएको छ 5-6 वर्षमा, जुन कानुनमा आधार बनाएर नेपालका हरेक कानुनहरू बन्छन्। यति फाइदा छ नेपालमा काम गर्न, चाहे त्यो जागिर खान, चाहे व्यापार व्यवसाय गर्न, अत्यन्त अवसरै अवसर भएको देश भने मैले त्यसै कारण यही कारणले गर्दा मैले यो पनि अरू पनि के भन्छु भन्दा हामी क्षमतावान छौँ, सबै क्षमता छ हामीले गर्दा नै। अरू देशहरूमा हाम्रै मान्छे र हाम्रै शक्तिले ती देशहरू बनेको हो, चाहे कतार भनौँ, मलेसिया, खाडी मुलुकदेखि लिएर सबै ठाउँमा, तर हामी हाम्रो देशको लागि गर्दैन। हाम्रो अहिले पनि आलु, प्याज, गोलभेडा लगायत साग सब्जीहरू, फलफुलहरू, चामल सबै भारत र तेस्रो मुलुकबाट आउँछ। भनिसकेपछि हामीका माथि हेरेर के तल खन्नु पनि पर्दैन, त्यत्तिकै छर्दियो भने उम्रिने ठाउँ बाँझो भइरहेछ। किन भन्दा हामीलाई यो चिज थाहा भएर पनि, हामीले नबुझेर पनि, हामीले बुझेर पनि, हामी हाम्रो संस्कार कस्ता, हामी अरूको नोकर हुन अत्यन्त उत्साहित हुन्छौँ भाइ विदेशमा गएर काम गर्न, आफ्नै केही गरौँ भन्नेमा छैन। त्यसले गर्दा भाइ बहिनीहरू, मुलुक बनाउनु छ भने पनि यो अवसर हो, मुलुकलाई अगाडि बढाउनु छ भन्ने पनि यो अवसर हो, यो बुझ्ने अवसर हो।